रियाङ धनमाया स्मारक प्राथमिक पाठशालाको 38 औं स्थापना दिवस भव्य रूपमा पालन गरियो। उपस्थिति समिति अध्यक्ष राजेन्द्र दाहालको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पाठशाला शिक्षक कर्मी विद्यार्थीवर्ग पूर्व विद्यार्थीवर्ग सञ्चालन समिति एवं ग्रामवासीको बाक्लो उपस्थिति रहेको थियो। विद्यार्थीवर्गले सांस्कृतिक प्रस्तुति दिएको कार्यक्रमलाई दिपेन्द्र राई सुभाष विष्ट शिक्षक सीएम मुखिया समीरन मुखिया आदिले सम्बोधन गरेका थिए। अध्यक्ष दिपेन्द्र राईज्यू अनि पूर्व भिसी अध्यक्ष सुभाष विष्टज्यू, टुङ्गुन जुनियर हाई स्कुलका सहशिक्षक सर मिलन मुखियाज्यू, यसै गरी सम्पूर्ण हाम्रो गाउँ ठाउँको महानुभाव अनि अभिभावकवर्ग अनि भूतपूर्व छात्रहरू लिएर चाहिँ सो कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा नानीहरूबाट केही गीतहरू कविताहरू पनि वाचन गरेको थियो है, प्रस्तुत गरेको थियो। र हामीले 38 औं जन्म जयन्ती चाहिँ किन पालन गर्छौँ भन्ने गर्नु परेको भन्दाखेरि चाहिँ पाठशालाले सायदै आज मैले अघि भनिहालेँ 38 औं वसन्त पार गरिसकेका छन् र 38 वर्षसम्म यस पाठशालाबाट धेरै धेरै नानीहरू विद्यार्थीहरू पढेर गए अनि कति नानीहरू अहिले कार्यरत सरकारी कार्यहरूमा पनि नोकरीहरू पाएका छन् र कतिले आफ्नै बिजनेसहरू चलाएर कति देश विदेशदेखिको बाहिर पनि छन् र ती नानीहरू जो नानीहरू चाहिँ यस पाठशालाको पूर्व विद्यार्थीहरू थिए ती नानीहरूलाई चाहिँ यस कन्फरेन्स यहाँहरूलाई भिडियो मार्फत चाहिँ ती नानीहरूलाई पनि हामीले हाम्रो गाउँको पाठशालाले यसरी मनाएको स्कुलको फाउन्डेसन डे चाहिँ यसरी मनाउँछौँ मनाउने गर्थ्यौँ भन्ने चाहिँ ती नानीहरूले पनि है उहाँहरूलाई पनि स्मरण होस् उहाँहरूलाई त्यो विगत यस स्कुलमा पढेको दिनहरूको याद आओस् भन्ने विशेष हामीले दायले है अनि यसलाई हामीले निरन्तरता चाहिँ हामीले सधैँ नै दिइरहने दिनेछौँ र गर्ने पनि छौँ है र बेसी यहाँहरूलाई केही समय दिन म चाहन्न र यहाँहरूबाट बिदा लिन चाहन्छु र यहाँहरू सबै सबैलाई फेरि पनि म आजको हाम्रो वर्षगाठ स्कुलको 38 औं वर्षगाठको उपलक्ष्यमा यहाँ सबै सबैलाई फेरि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा लिन चाहन्छु।